नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रहलाद विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। दबाव बढेपछि जनता समाजवादी पार्टीले थाल्यो आन्तरिक छलफल। वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको अध्यक्ष यादवको भनाई। सरकारलाई विद्यालय बन्द नगर्न व्यापसनको आग्रह। अनलाइनबाट सबै विद्यार्थी समेट्न नसकिने भएकोले स्वास्थ्य मापदण्ड कडाइका साथ पालन गरी विद्यालय सञ्चालन गर्नुपर्ने माग। पछिल्लो 24 घण्टामा देशभर 303 जना कोरोना भाइरस संक्रमण पुष्टि। 141 जना निको हुँदा थप 1 जनाको मृत्यु। भारतमा आइतबार एकै दिन 1,52,000 भन्दा बढी कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित संख्या 11 लाख नाग्यो। दिल्लीको शिक्षण संस्था अनिश्चितकालका लागि बन्द। र गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना अन्यलमा। डीपीआर तयार भइसके पनि निर्माणका लागि टेन्डर प्रक्रिया अघि बढ्न सकेन। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एकअर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुछतारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानव अधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले आन्तरिक छलफल थालेको छ। आइतबार काठमाडौँमा उपलब्ध जसपा पदाधिकारीले बिहिबार भएको 3 दल बीचको वार्ताबारे छलफल गरेका हुन्। प्रधानमन्त्री केपी ओली विरुद्ध उभिन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले दबाव बढाएपछि जनता समाजवादी पार्टीले छलफल थालेको छ। वर्तमान सरकारलाई हेर्ने दृष्टिकोणमा जसपाभित्र स्पष्ट दुई मत रहेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको भन्दै छलफल 3-4 दिन अझै चल्ने बताउनुभयो। किन असम्भव? प्रतिगमनकारीसँग क्रान्तिकारी कहिले मिल्छ र? क्रान्तिकारी र प्रतिगमनकारी एकै ठाउँमा हुन सक्छ र? मेरो कुरा के हो भने अहिले छलफल प्रारम्भ भएको छ र चाहिँ के छ, अहिलेको सरकारमा जाने, समर्थन गर्ने, प्रतिक्रान्तिलाई सघाउने, प्रतिगमनलाई बल पुर्याउने कार्य हुँदैन। जसपाभित्र अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेता प्रधानमन्त्रीसँग सत्ता साझेदारीको विषयमा सघन वार्तामा छन् भने उपेन्द्र यादव, बाबुराम भट्टराई लगायतका नेताहरू सरकार विरुद्ध मोर्चाबन्दी गर्ने पक्षमा उभिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेङवाङले निर्माण व्यवसायीहरूले गुणस्तरीय काम गरे नगरेको सम्बन्धमा निर्माण व्यवसायी आफैले समीक्षा गर्नुपर्ने बताउनु भएको छ।
आइतबार नेपाल निर्माण व्यवसाय महासंघको 22औं साधारण सभा समुद्घाटन समारोहमा बोल्दै मन्त्री नेङमाङले निर्माण व्यवसायले आफ्नो दायित्व र कर्तव्यहरू निर्वाह गरे नगरेको सम्बन्धमा समीक्षा आवश्यक रहेको बताउनु भएको हो। गुणस्तरीय काम र काममा आउने गरेको समस्या समाधानमा व्यवसायहरूले कतिको समन्वयात्मक ढङ्गले समाधान गर्ने परिपाटी रहेको छ, त्यसको सम्बन्धमा व्यवसायीहरू आफैलाई प्रश्न गर्नुपर्ने उहाँको भनाइ थियो। तपाईँ हामीले गरेका चाहे हाम्रा कार्यान्वयन गर्ने कर्मचारी निकायका मान्छेहरू जिम्मेवार किन नहुन्, चाहे मुलुकमा भोलिको पनि सम्भावना अहिले मैले बताएँ देखिराख्नु भएको छ। अरबौं खरबौंको निर्माण क्षेत्रको जिम्मेवारी पनि तिनीहरूको काँधमा आउनेछ। अहिले पनि गर्दै जाँदै थियो, हिजो कम थियो, अहिले बढेको छ। यो तीव्र ढङ्गले जानुपर्छ। अघि मैले भने नि यो अप स्केलिङ एप्रोचबाट अब अगाडि बढाइएको छ। मुलुकको निर्माणका कामहरू बढाउनुपर्छ। मन्त्री नेङमाङले संसद पुनर्स्थापना भए पनि राजनीतिक समस्या समाधान नभएको टिप्पणी समेत गर्नुभयो। राजनीतिक अस्थिर भएको भन्दै उहाँले अस्थिरताले समृद्धि र विकास निर्माणलाई अवरोध गर्ने र मुलुक पछाडि फर्किने उहाँले बताउनुभयो। सरकारले अस्थिरतालाई अन्त्य गरेर स्थिर संसद चाहेको तथा व्यवसायको निर्माण क्षमता अभिवृद्धिलाई अगाडि बढाउने वातावरण चाहेको उहाँको भनाइ थियो। तपाईँ हामीले गरेका चाहे हाम्रा कार्यान्वयन गर्ने कर्मचारी निकायका मान्छेहरू जिम्मेवार किन नहुन्, चाहे मुलुकमा भोलिको पनि सम्भावना अहिले मैले बताएँ देखिराख्नु भएको छ। अरबौं खरबौंको निर्माण क्षेत्रको जिम्मेवारी पनि तिनीहरूको काँधमा आउनेछ। अहिले पनि गर्दै जाँदै थियो, हिजो कम थियो, अहिले बढेको छ। यो तीव्र ढङ्गले जानुपर्छ। अघि मैले भने नि यो अप स्केलिङ एप्रोचबाट अब अगाडि बढाइएको छ। मुलुकको निर्माणका कामहरू बढाउनुपर्छ। देशको समृद्धिका लागि सरकारले मात्रै भौतिक पूर्वाधार निर्माणको काम अघि बढाएर सम्भव नहुने भन्दै त्यसको कार्यान्वयनको निम्ति निर्माण व्यवसायहरूको भूमिका महत्त्वपूर्ण हुने भएकोले भूमिका खेल्न आग्रह पनि गर्नुभयो। कोरोना महामारीको दोस्रो लहर फैलन नदिन भन्दै शैक्षिक संस्था बन्द गरी अनलाइन कक्षा सञ्चालन गर्ने सरकारको प्रस्तावमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले विरोध जनाएको छ। प्याप्सनका अध्यक्ष टिकाराम पुरी र महासचिव कुमार घिमिरेले आइतबार प्रेस विज्ञप्ति जारी गरेर विरोध जनाएका हुन्। सावधानी अपनाएर विद्यालय सञ्चालन गर्ने वातावरण बनाउन प्याप्सनको माग छ। संक्रमण बढेर विद्यालय बन्द गर्नुपर्ने आवश्यक परे सम्बन्धित विद्यालय वा पालिकामा मात्र केही निश्चित समय विद्यालय बन्द गरे पनि अन्य ठाउँमा स्वास्थ्य मापदण्डसहित विद्यालय सञ्चालन गर्नुपर्ने प्याप्सनले माग राखेको छ। विज्ञप्तिमा प्याप्सनले बालबालिकालाई संक्रमणबाट जोगाउन मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भौतिक तथा सामाजिक दूरीको अवलम्बनका साथै स्वास्थ्यवर्धक खानपिन गराउने जस्ता कार्यहरू सहयोग पुर्याइदिन अभिभावकलाई अनुरोध गरेको छ। सामुदायिक विद्यालयमा मात्र नभएर निजी विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको पनि 50% क्षेत्र अनलाइन शिक्षाले समेट्न नसक्ने कुरा विगतको लकडाउनमा अनुभव गरिएको भन्दै प्याप्सनले अब विद्यालय बन्दको विकल्प खोज्नुपर्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सीसीएमसी बैठकमा शैक्षिक संस्था बन्द गर्ने प्रस्ताव लगेको छ, तर सीसीएमसीले भने निर्णय गरिसकेको छैन। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। अब हर घरमा ब्रोडलिङको छिटो छरितो सुविधा। ब्रोडलिङ नेटवर्क जडान गरी पाउनुहोस् हाई स्पिड इन्टरनेटसँगै 300 बढी एचडी र एसडी च्यानलको मजा। तुरुन्तै सर्भिस, मासिक शुल्क मात्र 800 रुपैयाँ। 60 MBPS सम्मका इन्टरनेट प्याकेजहरू। इन्टरनेट पुगेको ठाउँमा तत्काल प्रयोग गर्न सकिने झन्झट रहित एउटै तारबाट इन्टरनेट र टेलिभिजन सेवा। छुटेका टेलिभिजन कार्यक्रम पुनः आफूलाई मन लागेको समयमा हेर्न सकिने। Broadlink, connect the way to freedom. काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी,
मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 303 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3125 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 303 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयको कोरोना सम्बन्धी जानकारी सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलन मार्फत नेपालमा कुल संक्रमितको संख्या 2,80,028 पुगेको जानकारी गराइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जगेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा एन्टिजेन परीक्षणमा 64 जनामा संक्रमणको पुष्टि भएको बताउनुभयो। उक्त संख्या आरटीपीसीआरबाट संक्रमणको पुष्टि भएकोमा जोडिएको छैन। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 154 जनामा संक्रमणको पुष्टि भएको छ। 11 जना भक्तपुरमा, 15 जना ललितपुरमा र 128 जना काठमाडौँमा संक्रमितको पहिचान गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा 141 जना संक्रमित निको भएर घर फर्केका छन्। हालसम्म 2,74,027 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा कोभिड संक्रमणले एक व्यक्तिको मृत्युको पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट 3040 जनाको मृत्यु भएको छ। हाल 2961 जना आइसोलेसनमा र 83 जना क्वारेन्टाइनमा छन्। हालसम्म 23,12,901 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दर बढ्दै गए पनि नाकामा कडाई हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यका भित्रिने मुख्य 2 नाकामा कोरोना संक्रमणको जोखिम घटाउन चेक जाँचमा कडाई गर्नुपर्ने बताइरहे पनि अवस्था भने ठिक विपरीत देखिएको छ। काठमाडौँ भित्रिने पश्चिमी नाका नागढुङ्गा र पूर्वी नाका साङा भन्ज्याङमा कुनै पनि सुरक्षा सावधानी चेक जाँच नअपनाउँदा उपत्यकामा संक्रमणको जोखिम बढ्दै गएको छ। ती नाकामा सवारी साधनमा रहेको यात्रु तथा कर्मचारी स्वयंले पनि सुरक्षाको उपाय सावधानी अपनाएका छैनन्। तैनात सुरक्षाकर्मीले सवारी साधनको लगत लिने बाहेक अन्य कुनै सतर्कता नअपनाएको बताइएको छ। मास्क लगाउने, दूरी कायम गर्ने कुनै पनि सुरक्षा सावधानीको उपायको न्यूनतम रूपमा पनि प्रयोग भइरहेको छैन। यात्रुहरू बिना मास्क कुनै भौतिक दूरी कायम नगरी जोखिमपूर्ण रूपमा उपत्यका प्रवेश गरिरहेका छन्। काठमाडौँ उपत्यकामा आइतबार घोडे जात्रा पर्व मनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा यस वर्षको घोडे जात्रा समारोह सम्पन्न भएको हो। समारोहमा राष्ट्रपतिको सम्मानमा सेनाले सलामी अर्पण गरेको थियो। चैत्र कृष्ण औँसीको दिन मनाइने यो जात्राको अवसरमा नेपाली सेनाले टुँडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। सो समारोहमा घोडचढीहरूले विभिन्न कला प्रदर्शन गरेका छन्। त्यस्तै समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। टुँडीखेलमा पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले शहरका बालबालिकालाई दुःख दिने गरेको स्थानीयको गुनासोपछि घोडाको टापले कुल्चाउने प्रचलन सुरु भएको र त्यही प्रचलन अनुसार घोडे जात्रा मनाउन थालिएको जनश्रुति रहिआएको छ। घोडे जात्राको अवसरमा टुँडीखेलमा नेपाली सेनाले अश्वकला, युद्धकला,
शारीरिक व्यायाम लगायतको प्रदर्शन गर्ने गर्दछ। ललितपुर जिल्लामा भने एउटा आँखा नदेख्ने एक्लो घोडा दौडाएर घोडेजात्रा मनाउने गरिन्छ। घोडेजात्राको अवसरमा सरकारले आइतबार काठमाडौँ उपत्यकामा एक दिन सार्वजनिक बिदा गरेको थियो। भक्तपुरमा 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्रा शनिबारबाट सुरु भएको छ। नयाँ वर्षको आगमनसँगै सुरु हुने तान्त्रिक महत्त्व बोकेको भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छिवीकालीन बिस्केट जात्राको दोस्रो दिन सोमबार भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनले बिहानैदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने बिस्केट जात्रा अवधिभर प्रहरी प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। बिस्कुट जात्राको रथ तान्ने क्रममा जात्रा सुरु भएको पहिलो दिन आइतबार राति भएको ढुङ्गा हानाहानमा 19 जना घाइते भएको प्रहरीले जनाएको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ टौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा लैजान तान्ने परम्परा छ। यसपछि चैत्र मसान्तमा इन्द्रध्वज सहितको लिङ्गो उठाउने र वैशाख 1 गते साँझ लिङ्गो ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलुखेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरेमा शत्रु नाश हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार नेपाली बजारमा सुनको मूल्यमा सामान्य गिरावट आएको छ। साताको पहिलो दिन आइतबार शुक्रबारको तुलनामा सुनको मूल्यमा 400 रुपियाँको गिरावट आएको हो। आइतबार छापावाला सुन प्रति तोला 89,500 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै आइतबार तेजाबी सुनको मूल्य प्रति तोला 89,050 रुपियाँमा कारोबार भएको छ। आइतबारका लागि चाँदीको मूल्य 5 रुपियाँले घटेर 1275 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब पालो खेल समाचारको। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना 3 वर्षदेखि अन्यलमा छ। सरकार गठन भए लगत्तै करिब 1.5 अर्ब लगानीमा बनाउने भनिएको क्रिकेट रङ्गशालाको विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भएको वर्ष दिन भए पनि हालसम्म टेन्डर प्रक्रिया कहिले अघि बढ्ने भन्ने नै यकिन भएको छैन। एक रिपोर्ट। गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजना केवल योजनामा मात्रै सीमित भएको छ। रङ्गशाला निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन डिपिआर तयार भइसकेको भए पनि निर्माणका लागि हालसम्म टेन्डर प्रक्रिया समेत प्रारम्भ नहुँदा सो योजना अलपत्र परेको हो। रङ्गशाला निर्माणका लागि पोखरा 33 पशुपति घाटको 174 रोपनी क्षेत्रफलको जग्गा संघ सरकारबाट प्राप्त भइसकेको छ। 18,000 दर्शक क्षमताको रङ्गशाला T20 एक दिवसीय र टेस्ट म्याच खेल्न मिल्ने विभिन्न 7वटा पेज तयार पारिने डिपिआरमा उल्लेख छ। मैदानमा 7वटा पेज, VVIP, VIP, खेलाडी कक्ष, चेन्जिङ रुम, मिडिया कक्ष, पार्किङ लगायत संरचना बन्ने जनाइएको छ। सो क्रिकेट रङ्गशाला पोखराको मुख्य बजारदेखि 10 किलोमिटरको दूरीमा पर्दछ। पोखरामा क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्ने मैदानको अभाव छ। प्रदेश सरकारको यो रङ्गशाला निर्माण भए
भए पोखरामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिताको ढोका खुल्ने अपेक्षा गरिएको छ। यद्यपि हालसम्म काम सुरु नहुँदा योजना सम्पन्न हुनेमा नै आशंकाहरू उब्जिएका छन्। तर प्रदेश सरकारले यस वर्ष क्रिकेट रङ्गशालाका लागि 2 करोड रकम समेत विनियोजन गरिसकेका कारण केही समयमा नै टेन्डरमा जाने क्रिकेट संघ कास्कीका अध्यक्ष सञ्जय कान्त सिग्देलको भनाइ छ। जुन डिपिआर रिपोर्ट बनेको छ, जुन कम्पनीले बनाएको छ, त्यही कम्पनीसँग ग्राउन्डभित्रको पार्टमा मात्रै कति कस्ट आउँछ त्यो दिनुहोस् भनेर हामीले माग्यौँ। उहाँले त्यो दिनुभएको छ र अनि अहिले यो प्राविधिकहरूको कारणले सामाजिक मन्त्रालय मार्फत गर्नुपर्ने यो कामलाई चाहिँ उहाँले भौतिक पूर्वाधारमा पुर्याउनु भएको छ र अहिले शहरी विकासबाट चाहिँ त्यहाँको इन्जिनियरहरूले ल्याइराख्नु भएको छ र अब छिटै हामी चाहिँ अब त्यसको कस्टिङहरू आइसकेपछि उहाँले चाहिँ यो टेन्डरमा जानलाई प्रस्ताव गर्नुभएको छ। त्यो प्रस्ताव आर्थिक मन्त्रालयको आएको छ होइन, त्यहाँ एप्रुभ हुने बित्तिकै अनि त्यसलाई हामी फाइनल गरेर निकाल्छौँ। रङ्गशालाको पश्चिम भागमा सेती नदीले वर्षेनी जग्गा कटान गर्दै आएको र सोको संरक्षणका लागि छुट्टै डिपिआर आवश्यक पर्ने देखिएपछि रङ्गशाला निर्माण कार्य नै रोकिएको छ। आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा सरकारले रङ्गशाला निर्माण शहरी विकास तथा भवन शाखा मार्फत बनाउन अर्थ मन्त्रालयलाई सहमतिका लागि पहल भइरहेको गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका खेलकुद विभाग महाशाखाका सचिव विनोद बहादुर कुँवरले बताउनुभयो। अलिकति ढिलो भएकै हो, किनभने हामीसँग डिपिआर कुनै पनि निर्माण कार्यहरू गर्नको लागि डिपिआर चाहिँ सम्पन्न गर्नुपर्ने, हामीसँग थोरै डिपिआरको चाहिँ नि रिपोर्ट कम आयो। अर्को चाहिँ सँगसँगै हामीले फेरि त्यहाँ नदीको पनि बहाव र त्यो क्रिकेट शालालाई बनाउने जुन हामीले बनाउने भनेको ठाउँलाई नदीले पनि अलिकति कटान गरेको हुनाले त्यसको लागि पनि फेरि हामी त्यसलाई कसरी गर्न सकिन्छ भनेर त्यसको पनि एस्टिमेट गर्दाखेरि अलिकति ढिलो हुन गएको पक्कै हो। तर पनि अब हामी प्रक्रियामा जाँदा काम चाहिँ सम्पन्नै हुन नसके पनि यो वर्षमा हामी सुरुवात गर्छौँ। रङ्गशाला निर्माण कार्य रोकिरहँदा सरकारले भने गत वर्ष तयार गरेको रङ्गशालाको डिपिआरमा नदी कटान क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने निर्क्यौल नहुँदा रङ्गशाला निर्माण कार्य अगाडि बढ्न नसकेको बताएको छ। रङ्गशाला निर्माणको काममा देखा परेका समस्या र अवरोधहरूलाई पन्छाउँदै तुरन्त निर्माण कार्य आरम्भ गर्नु आवश्यक छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री विरुद्ध उभिन दबाव बढेपछि जनता समाजवादी पार्टीले थाल्यो आन्तरिक छलफल। वर्तमान सरकार विरुद्ध उभिनुको विकल्प नरहेको अध्यक्ष यादवको भनाइ। सरकारलाई विद्यालय बन्द नगर्न व्याप्सनको आग्रह। अनलाइनबाट सबै विद्यार्थी समेट्न नसकिने भएकोले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गरी विद्यालय सञ्चालन गर्नुपर्ने माग। पछिल्लो 24 घण्टामा देशभर थप 303 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 141 जना निको हुँदा थप 1 जनाको मृत्यु। भारतमा आइतबार एकै दिन 1,52,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित संख्या 11 लाख नाग्यो। दिल्लीका शिक्षक संस्था अनिश्चितकालका लागि बन्द। र गण्डकी प्रदेश सरकारको प्रादेशिक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बहुप्रतीक्षित योजना अन्यलमा। डिपिआर तयार भइसके पनि निर्माणको लागि टेन्डर प्रक्रिया अघि बढ्न सकेन। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन तथा ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।